आदरणीय दर्शकहरु भोलि विक्रम सम्वत 2080 साल भाद्र महिनाको 20 गते बुधबारको दिन रहेको छ र संसारको हरेक ठाउँबाट हामी श्रीकृष्ण जन्माष्टमी व्रत मनाउने दिन रहेको छ। भनिन्छ यो दिनमा हामी सक्छौँ भने श्रीकृष्ण जन्माष्टमीको व्रत बस्ने, यदि सकेनौँ भने हामी कोठामा छौँ, डेरामा छौँ, घरमा छौँ, स्वदेशमा छौँ, विदेशमा छौँ, जहाँ भए पनि कुनै एक चिजहरू घरमा राख्न सक्यौँ र यो दिनमा घरमा केही चिजहरू भित्र्याउन सक्यौँ भने हामीलाई सफलता मिल्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। त्यसैले म के बताउँछु भन्दा श्रीकृष्ण जन्माष्टमी व्रत बस्नेले बिहानदेखि बेलुकासम्म साँझ 12 बजीसम्म के कामहरू गर्ने, व्रत नबस्नेहरूले घरमा के चिजहरू राख्दा शुभ र राम्रो हुन्छ, सम्पूर्ण जानकारी तपाईँको माझमा बताउने तयारीका साथ उपस्थित भएको छु। त्यसैले नेपाली समयअनुसार विक्रम सम्वत 2080 साल भाद्र महिनाको 20 गते बुधबारको दिनमा श्रीकृष्ण जन्माष्टमी र अङ्ग्रेजी समयअनुसार 2023 सेप्टेम्बर 6 तारिकमा परिरहेको छ। यो विशेष दिनमा हामीले पक्कै पनि यो श्रीकृष्ण जन्माष्टमी पर्व मनाउनु पर्ने अवस्था देखिन्छ। अब यहाँ रह्यो विशेष गरेर यो श्रीकृष्णको जन्म भनेको रातको समयमा 12 बजीतिर भएको भन्ने मान्यता रहेको छ। त्यसैले हामी बिहानदेखि रातको 12 बजीसम्म यो दिनमा सबै व्यक्तित्व जागराम हुन सकियो, बस्न सकियो, कृष्णको भजन कीर्तन गर्न सकियो भने शुभ नै मानिन्छ। भगवान् कृष्ण भनेका त यस्ता हुनुहुन्छ कि हातमा बाँसुरी, हातमा मुरली लिएर, शिरमा मयूरको प्वाखहरू लिएर, त्यसै गरी एउटा शीतल बगैँचामा जीव जन्तुसँग बस्ने चञ्चल स्वभावको व्यक्तित्वको रूपमा लिन सकिन्छ। त्यसकारण रोहिणी नक्षत्र परेको दिनमा बुधबारकै दिन रातको समयमा श्रीकृष्णको जन्म भएको भन्ने मान्यता रहेको छ। त्यसैले यो वर्ष शुभ एउटा सुनौलो महासंयोग परिरहेको छ कि 2080 साल भाद्र 20 गतिको दिनमा बुधबार पनि परिरहेको छ, रोहिणी नक्षत्र पनि परिरहेको छ। त्यसैले यही भाद्र 20 गते श्रीकृष्ण जन्माष्टमीको सबैले व्रत बस्न सक्नुहुन्छ। त्यसैले यो समयमा हामी अब बिहानदेखि साँझसम्म के गर्ने, पहिला व्रत बस्नेहरूले के गर्ने म बताउँछु, त्यसपछि हामीले घरमा के चिजहरू राख्ने सम्पूर्ण जानकारी तपाईँको माझमा बताउँछु। भनिन्छ हरेक चाडपर्वहरूमा हामी बिहानै उठ्नुपर्ने हुन्छ, त्यसकारण यो दिनमा पनि प्राप्तिकालीन समय सूर्य उदय हुनुभन्दा पहिले हामी बिहान उठ्ने, उठिसकेपछि नजिकको खोला नदी नाला तलाउहरू छ भने त्यहाँ गएर स्नान गर्ने, स्नान गर्दा श्रीकृष्ण श्रीकृष्ण भनेर उनी कृष्ण भगवान्को नाम लिएर हामीले चाहिँ पक्कै पनि स्नान गर्न सक्छौँ। आफ्नो घरको कुल देवता सम्झेर ऊ गङ्गा माताको नाम लिएर ओम जय हर हर गङ्गे भनेर गङ्गा माताको नाम लिएर स्नान गर्न सक्छौँ। यद्यपि घरमै पनि स्नान गर्नु पर्यो भने पनि हामीले स्नान गर्ने पानीमा कुसको टुक्राहरू, कालो तिलहरू राखेर हामीले स्नान गर्न सक्छौँ र स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू लगाउने, आजको दिनमा सेतो वस्त्र पहेँलो वस्त्र धारण गर्नु शुभ र राम्रो मानिन्छ। कतिपय अवस्थामा त आज विशेष गरेर आज राधा र कृष्णको चाहिँ ससाना बालबालिकालाई राधा र कृष्ण बनाउने चलन पनि रहेको छ। त्यसैले तपाईँको घरमा ससाना बालबालिका हुनुहुन्छ भने राधा र कृष्ण बनाएर सजाउन पनि सक्नुहुन्छ। अहिलेको समयमा कतिपयले यस्तो पनि गर्नुहुन्छ कि राधा र कृष्ण बनाएर सजाएर ससाना बालबालिकालाई कृष्णको स्वरूप मानेर दान पुण्यहरू गर्ने, टिका लगाइदिने, प्रसादहरू दिने, पूजा आजा गरिदिने यस्तो कामहरू पनि गर्नुभएको हुन्छ र आफ्ना घरमा रहेका ससाना बालबालिकालाई राधा कृष्ण पनि बनाइदिन सक्नुहुन्छ। यी कामहरू तपाईँले गर्ने र विशेष गरेर हामी व्रत बस्ने व्यक्तिले दिनभर केही पनि नखाएर व्रत बस्ने, यदि बिरामी छौँ, स्वास्थ्यमा बाधा छ भने यहाँले फलफुलहरूसम्म लिन सक्नुहुन्छ, फापरको रोटीसम्म लिन सक्नुहुन्छ, त्यसै गरी गहुँको रोटीसम्म लिन सक्नुहुन्छ, त्यसरी तपाईँहरू व्रत बस्न सक्नुहुन्छ। यो दिनमा व्रत बस्ने व्यक्तिहरू माछा मासु, लसुन प्याज जस्ता चिजहरू केही पनि नखाने, यो कुराहरू तपाईँले बुझ्नुपर्छ। नियमित रूपमा हरेक दिन हामी पञ्चायन देवी देवताको घरमा जुन हिसाबले पूजा गर्छौँ, सबैले नियमित रूपमा पूजा आजा घरमा गर्नुहोला र पूजा आजा गरिसकेपछि विशेष गरेर हामीले यो दिनमा घरमा अवश्य सबैले भित्र्याउनु पर्ने, राख्नुपर्ने चिजहरूको बारेमा चर्चा परिचर्चा म गर्छु। र विशेष गरेर के छ भन्दाखेरि आजको दिन श्रीकृष्ण जन्माष्टमीको दिनमा श्रीकृष्णको मुटु, श्रीकृष्णको विशेष गरेर फोटो
मूर्ति कुनै पनि चीजहरू राख्नु राम्रो मानिन्छ। राधा कृष्णको श्रीकृष्णको फोटो मूर्तिहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ र आजको दिनमा मयूरको प्वाँख तपाईँको पूजा गर्ने ठाउँमा घरमा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसै गरी बाँसुरी, यसलाई मुरली पनि भनिन्छ, मुरली पनि तपाईँले घरमा राख्न सक्नुहुन्छ, बाँसुरी घरमा राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ मयूरको प्वाँख घरमा राख्न सक्नुहुन्छ। यी कुराहरू राख्नुहोला र आजको दिनमा राधा कृष्णको फोटो वा मूर्तिहरू घरमा पूजा गर्ने ठाउँहरूमा यहाँले राख्न सक्नुहुन्छ। त्यसै गरी हामीले चक्लेट भयो, बेलन भयो, मेवा मिष्टान्न चिजहरू भयो, मिश्री भए, धनियाँका तपाईँको पन्जरी भए, आरती गर्ने चिजहरू भए, चन्दनहरू भए, धुपदीपहरू भए, विभिन्न किसिमका चिजहरू हामीले चाहिँ राख्नुपर्ने हुन्छ र यो विभिन्न किसिमका चिजहरू राखेर हामीले चाहिँ पूजाआजाहरू गर्नुपर्छ र पक्कै पनि आजको दिनमा कृष्णलाई हामीले चाहिँ घरमा स्वागत गर्नुपर्छ भनिन्छ। रातको 12 बजीसम्म हामीले कृष्णको पूजाहरू गर्न सक्यौँ, जागराम रहन सक्यौँ भने हामीले यो कृष्ण जन्माष्टमीको उत्सव मनाइदियौँ भने भगवान् कृष्ण वा हामीले चाहिँ खुसी बनाउन सक्छौँ भन्ने मान्यता रहेको छ। त्यसैले रातको 12 बजीसम्म यहाँले चाहिँ खिर, हलुवा, मिठाई, फलफुल, मिठान चिजहरू बनाएर खाने र पञ्चामृतहरू बनाउने, अरूलाई पनि तपाईँको खुवाउने, शङ्ख घण्टाहरू बजाउने, बाजा गाजाहरू बजाउने र विशेष गरेर तुलसी मठमा दीप प्रज्वलनहरू गरिदिने, घरको मूल ढोकामा दीप प्रज्वलनहरू गरिदिने, यी कामहरू गर्न सक्छौँ। त्यसैले आजका दिनमा कृष्णका भजन कीर्तनहरू गाउनु, कृष्ण भगवानको नाम लिनु, रातको 12 बजीसम्म तपाईँको जागराम रहनु, रातको 12 बजीसम्म उनी भगवान् कृष्णकै नामहरू जपेर उनी भगवान् कृष्णको चाहिँ हामीले स्वरूपहरूलाई पूजा गऱ्यौँ भने शुभ र राम्रो फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले रातको 12 बजीसम्म तपाईँ सक्नुहुन्छ जागराम रहनुहोला र आजको दिनमा कृष्ण जन्माष्टमीको पूजा आज अर्चनाहरू गर्न सक्नुहुन्छ र भोलिपल्ट पनि तपाईँले चाहिँ नियमित रूपमा चाहिँ स्नान गरेर नियमित पूजाआजाहरू गरेर कृष्ण जन्माष्टमीको समापनहरू गराइदिन सक्नुहुन्छ। त्यसकारण कृष्ण जन्माष्टमी व्रत भनेको 20 गते रहेको छ, अष्टमी व्रत मात्र रहेको भनेको भोलिपल्ट लेखेको छ। त्यसैले हामीले संसारभरबाट कृष्ण जन्माष्टमी व्रत चाहिँ 2080 साल भाद्र 20 गते बुधबारको दिनमा र अङ्ग्रेजी तारिक अनुसार 2023 सेप्टेम्बर 6 तारिकको दिनमा मनाउनु पर्ने अवस्था रहन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। त्यसैले यो भगवान् कृष्ण अलिकति चञ्चल स्वभावको व्यक्तित्व रहनुहुन्छ र विशेष गरेर भगवान् कृष्णले जसलाई पनि तपाईँको चाहिँ मोहित बनाउन सक्ने त्यस्तो क्षमताको व्यक्तिको रूपमा लिन सकिन्छ र भगवान् कृष्णका विभिन्न चाहिँ नामहरू छन्, भगवान् कृष्णका चाहिँ विभिन्न स्वरूपहरू पनि रहेका छन्। त्यसैले हामीले विभिन्न नाम विभिन्न स्वरूपले उनी भगवान् कृष्णको चाहिँ स्मरण गऱ्यौँ भने अहिलेको समयमा भगवान् कृष्णबाट तपाईँ हामीले नपाउने भन्ने कुरा केही पनि छैन, सबै चिजहरू प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज फोनहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ 98 4 78 44 0 95 यहाँहरूको लागि खुला छ। आजलाई भने क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।